कैफे है कैफे प्रार्थना करते प्रार्थना करू तर परमेश्वर ने मैं कसरी अगुवाई करूँदी मैं हर एक दिन यशु को बारे में प्रचार करेक हो यदि इफ यू वांट टू चेक यू कैन कम हई वहाँ धेरे जवान होस्टल में बस्ने आई धेरे धेरे प्रकार के मानी कैफे में आयर आ इन्सुरेन्स को मान्छेहरु आउनुहुन्छ जग्गा दलाल गर्ने मान्छे आउनुहुन्छ धेरै प्रकारको तर मैले एक न एक दिन एकजनालाई यीशुको बारेमा प्रिच गरिरहेको हुन्छु इफ यु वन्ट टु जोइन मी देन कम सिरियसली हो त्यतिखेरको जस्तो ठुलो आनन्द मैले मेरो क्याफेमा बरु सेल्सै नहोस् हो तर त्यो जस्तो जोय मेरो लागि अरू कुनै कुरा हुँदैन त्यो जस्तो आशिष मेरो लागि अरू कुनै कुरा हुँदैन तपाईँको लागि आज म तपाईँलाई यही चुनौती दिन चाहन्छु कसरी तपाईँले गर्नुभएको स्ट्रगलहरू बुझ्नु गाह्रो छ होला मम्मी बाबाले एलिसाको मम्मी बाबाले के सोच्नु भयो होला त्यतिखेर किन यसले चुम्बन गरेर जाँदैछ तर एलिसालाई थाहा थियो म कोसँग जाँदैछु हामी है हाम्रो लागि हामी कोसँग हिँड्दैछौँ हाम्रो चुनौती केमा छ क्रिस्टलाई हामीले कसरी विश्वास गरिरहेको छौँ हाम्रो अभिषेक प्रभुले केमा राखिदिनु भएको छ त्यही कुराले मात्र हाम्रो जीवन प्रभुमा मूल्यवान ठहरिन्छ हामी मलाई विश्वास छ कि प्रभुले चाहिँ कति सेल्स गरिस् तैँले भने सोध्नुहुन्न स्वर्गमा सुन्दै हुन्छ नि मलाई हो तैँले कति सेल्स गरिस् भनेर सोध्नुहुन्न तर तैँले कतिलाई प्रिच गरिस् है सुसमाचार कतिलाई सुनाइस् है कतिको कतिलाई भनिस् कि तैँले मैले तिमीलाई प्रेम गर्छु भनेर तैँले कतिलाई सुनाइस् भन्नुहुन्छ त्यो त्यतिखेर मेरो एकदम इट विल बी द ग्रेट डे आमेन के तपाईँहरू तयार हुनुहुन्छ त्यो दिनको लागि है के तपाईँहरूले सबै कुरा ठिक भएपछि म गर्छु भनेर त्यो नसोच्नुहोस् होला त्यत्तिकै त्यो हलो काटेर आगो बालेर पकाएर खुवाउनु गाह्रो छ म यो भएपछि ठिक हुन्छ यो भएपछि गर्छु तर हामी यहीँ जहाँ छौँ त्यहीँबाट वी विल स्टार्ट भनेर जब तपाईँले काम गर्नुहुन्छ त्यसपछि तपाईँको पर्सपेक्टिभ फरक हुन्छ हामी तपाईँको कन्सेप्ट फरक हुन्छ मान्छेले हेर्दा त ओ यसले पसल खोलेर बसेको छ से तर मेरो भित्री हृदय के छ प्रब्लम त थाहा छ त्यतिखेर त्यहाँ बसेर म के गर्छु प्रब्लम त थाहा छ हामी आज म तपाईँलाई त्यही उत्साह दिन चाहन्छु जसरी एलिसाले दोब्बर आशिष पाउनुभयो त्यो अभिषेक पाउनुभन्दा अगाडि दोब्बर मूल्य उहाँले चुकाउनु भयो आमेन तपाईँ जहाँ गए पनि परमेश्वरको जीवनको र तपाईँको जीवन सबको शपथ खाएर म भन्छु तपाईँलाई म कहिले पनि छोड्दिनँ अरे आमेन आमेन हरेक दिन हरेक पल हरेक चोटि क्रिस्टलाई समातेर जब हामी जिउँछौँ भनेदेखि हरेक दिन हामीलाई आश्चर्य कर्ममा बदलिन्छ आमेन हरेक दिन हाम्रो दुःखमा परेको अवस्थालाई चाहिँ प्रभुले गवाईमा बद्लिनुहुनेछ आमेन आमेन विश्वास गर्नुहुन्छ विश्वास गर्नुहुन्छ विश्वास गर्नुहुन्छ आमेन जसले गर्दा हामी जीवित रहन्छौँ विश्वासद्वारा हामी जीवित रहन्छौँ क्रिस्टमा हामी जीवित रहन्छौँ आमेन त्यसपछि हरेक कुराहरू चाहिँ परमेश्वरले चाहिँ उहाँको समयमा पुरा गर्नुहुनेछ है प्रियहरू तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ है त्यही ठाउँमा तपाईँले प्रभुलाई आफ्नो स्थान दिनुभएको होस् तपाईँले गर्नुपर्ने कुराहरू गर्नुभएको होस् है जसरी अघि हामीले चरित्रहरूमा हेऱ्यौँ क्रिएटिभ आर्ट क्रिएसन आर्टमा हेऱ्यौँ है सबै कुरामा हामीले हेऱ्यौँ त्यही कारणले नै त्यसै कुराले नै त्यति मात्र भएर नै हामी क्रिस्टमा रहन सक्छौँ अनि मात्र हाम्रो जीवन परिवर्तन हुनेछ आमेन हाम्रो पर्सपेक्टिभ परिवर्तन हुनेछ समस्या हुँदाखेरि हामी समस्या देख्दैनौँ तर प्रभुले चाहिँ नयाँ आश्चर्य कर्म गर्न लाग्नुभएछ है भनेर हामी बुझ्छौँ आमेन फरक छ नि छैन र फरक छ आमेन त्यसैले आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु प्रियहरू कि क्रिस्टलाई कहिले पनि अन्डर एस्टिमेट नगर्नुहोस् यीशुलाई कहिले पनि अन्डर एस्टिमेट नगर्नुहोस् है क्रिस्टलाई चाहिँ हाम्रो लजिक अनुसार हामीले विश्वास नगरौँ हाम्रो दिमागले गरे जसरी विश्वास नगरौँ मानिसले सोचे जसरी विश्वास नगरौँ प्रियहरू किनकि उहाँ चाहिँ अघि बिहान पनि अम्निपोटेन्ट अम्निप्रेजेन्ट होइन सबै कुराहरू जान्ने परमेश्वर हुनुहुन्छ सबै कुराहरूलाई अधिकार गर्ने परमेश्वर हुनुहुन्छ
Amen. So, while it's a I was kind of like skeptical and I was so tired two days ago and I was still looking at it. I mean, he was talking about someone who came in a cafe and that uncle was saying, I got heels and I was so surprised and I wanted to test it myself, so I tried it and yeah, I don't know, is it a miracle or something, but that was kind of like the pain, it got away. I'm not sure if it's magic or something, but yeah. And I thank Jesus, I thank God that came to the presence and knew my pain. यार सबैलाई नमस्कार हजुर मिसी म सुधा कर्की द भोइस अफ नेपालको कन्टेस्टेन्ट र तपाईँहरूले हेर्दै हुनुहुन्छ फुल गस्पल मिडिया युट्युब च्यानल र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला बिकज यु डोन्ट वान्ट टु मिस द कन्टेन्ट यो युट्युब च्यानलमा तपाईँहरूले भेट्न सक्नुहुन्छ नयाँ नयाँ म्युजिक भिडियो नयाँ नयाँ क्रिस्चियन फिल्म्स गवाई र वचनहरू सो प्लिज सब्सक्राइब गरिदिनु होला जय मिसी